बच्चा में कोविड से कति को प्रभावकारी होता कति देखिज भूरा कोविड इन्फेक्शन को आपने असर चाहे बच्चा में कम देखिए क्या इसमें थुप्रे कारण अभी प्रकाशित भैस एसीई रिसेप्टर भन्ने जस्ता रिसेप्टर को रोल को व्याख्या गरिएको छ। ती रिसेप्टर बच्चा में मजबूत होने कारण बच्चा में कोरोना भाइरल डिजीज जो कोविड हुन्छ त्यसको एक्यूट फेज को सिम्टम कम आने त्यसले धेरै सीरियस नबनाने त्यसलाई सघन बीमारी सघन केयर को उपचार जरूरत नपर्ने कतिपय में तो एसिम्टोमेटिक रहने लक्षण विहीन रहने देखियो यो कुरा सत्य हो। तर मुख्य कुरो समस्या कहाँनिर आयो भने गत अप्रिल 2020 में बेलायत का डाक्टर विशेषगरी इम्युनोलॉजिस्ट र रिमाटोलॉजिस्ट पेडियाट्रिक इम्युनोलॉजिस्ट र रिमाटोलॉजिस्ट हरूले बच्चा में एउटा अनौठो रोग भेटाए। त्यो रोग कस्तो थियो भन्दाखेरि त्यसमा बच्चाहरुमा त्यो रोग चाहिँ कावासाकी डिजीज भन्ने अर्को एउटा रिमाटोलॉजिकल बिमारीसित मिल्ने खालको सिम्टमहरु थिए। त्यसमा ज्वरो आउँथ्यो आँखा जिब्रोहरू राता हुन्थे शरीरमा र्यास आउँछ बच्चा सास प्रश्वासमा समस्या आउँथ्यो पखाला लाग्ने पान्ता हुने पेट दुख्ने त्यस्तो प्रकारका सिम्टम आउँथे बच्चा सुस्त हुँदै जान्थ्यो। त्यसको लागि कुनै इन्फेक्सियस कारण भेटिएन र कोभिडको पीसीआर गरियो पीसीआर पनि पोजिटिभ आएन। तर ती बच्चाहरूमा सोच्दै जाँदाखेरि अनुसन्धान गर्दै जाँदाखेरि शरीरमा हुने इन्फ्लामेसन जुन सूजनको प्रक्रिया अत्यन्तै बढी देखियो त्यो चाहिँ इम्युन रिएक्सनमा देखिने कुरा इन्फ्लामेसन हाइपर इन्फ्लामेसन इम्युन रिएक्सनमा देखिने कुरा हो। यो इम्युन रिएक्सनको स्टेट साइटोकाइन स्टर्मको स्टेट किन आयो त भनेर अध्ययन गर्दै जाँदाखेरि ती बच्चाहरूमा कोभिडको एन्टिबडी पोजिटिभ देखियो। त्यस पछाडि त्यो बिमारीलाई पिएमआइएस भनेर कसैले नामकरण गरे र कसैले एमआइएससी भनेर नामकरण गरे त्यसको फुल फर्म हो पेडियाट्रिक मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम पीएमआईएस अथवा मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन। जब त्यसमा ती सबै प्रकारका बच्चामा कोभिडको एन्टिबडी पोजिटिभ देखियो त्यो चाहिँ के मानियो भने यो चाहिँ कोभिडको कारणले देखिएको इम्युन रिएक्सन रहेछ भनेपछि यो टेम्पोरली एसोसिएटेड टु सार्स सीओभी2 भन्ने कुरा बुझियो। त्यसकारण यो बिमारीको पुरै नाम लामो हुने भयो PMIS-TS भनेर नामकरण गरियो। यसको फुल फर्म चाहिँ पेडियाट्रिक मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम टेम्पोरली एसोसिएटेड विथ सार्स सीओभी2 यसलाई छोटकरीमा डब्ल्युएचओ र सिडिसीले एमआइएससी भनेर मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन भनेर नामकरण गरेको छ। यो बिमारी कोभिड हुँदाहुँदै पनि कसै कसैलाई हुन सक्छ केही समय जस्तो पीसीआर चाहिँ तपाईँको शरीर यो कोभिड चाहिँ आरएनए भाइरसले गर्दा हुने हो त्यो आरएनए भाइरस त केही समयपछि हटेर जान्छ नेगेटिभ पीसीआर तपाईँको त्यति बेला नेगेटिभ आउँछ जति बेला भाइरसहरू फेड अवे हुँदै जान्छन्। तर त्यो भाइरस गइसकेपछि भने हाम्रो त्यो बच्चाको शरीरमा त्यसको इम्युन रिएक्सन चाहिँ कोही कोही बच्चामा सबैमा हुँदैन यो कोही कोही बच्चामा चाहिँ त्यो रहिरहने हुन्छ। यसले गर्दा समस्या कहाँनिर पर्दियो भन्दा मेरो बच्चालाई त केही सिम्टम आएकै थिएन कसै कसैलाई सामान्य फ्लू जस्तो सिम्टम आएको थियो होला कसैलाई कमन कोल्ड जस्तै कुनै सिम्टम आएको थियो होला कसैलाई फुल फ्लेजेड कोभिड नै भएको थियो होला। ती सम्पूर्ण प्रकारको बच्चाले यो यो जुन पिएमआइएस छ त्यो हुने सम्भावना भयो। जसलाई पहिला कोभिड भइसकेको थियो तिनीहरूलाई त डक्टरले सोच्न पनि सजिलो भयो तर जसलाई सिम्टमै आएको थिएन अथवा सामान्य रुगाखोकी जस्तो सिम्टम आएको थियो अथवा घाँटी खस्खसाएको मात्रै अथवा सिम्पल प्रकारको सिम्टम लिएर कोभिड गयो ती व्यक्तिमा जब यस्तो प्रकारको सघन सिम्टमहरू आयो ती व्यक्ति ती बच्चाहरूमा चाहिँ एकदमै आइसियुको जरुरत पर्ने इन्टेन्सिभ केयरको जरुरत पर्ने देखियो। कोभिडले जति नोक्सान डाइरेक्ट कोभिडको डाइरेक्ट असरले बुढो वयस्क र रोग क्षमता शक्ति कम भएकोलाई जति दुःख दिन सक्छ त्यतिकै यो बिमारी जुन पिएमआइएस छ यो इम्युन रिएक्सन टु कोभिड हो त्यसले गर्दा त्यतिकै दुःख दिन सक्छ त्यतिकै खतरनाक हुनसक्छ र यो बिमारी चाहिँ एकदमै चाँडो डिटेरियोरेट हुनसक्छ यसले मल्टिपल सिस्टमलाई एकैचोटि असर पार्छ। त्यसकारण तपाईँको श्वास प्रश्वास प्रणालीमा असर पऱ्यो तपाईँ सास फेर्न सकेन भेन्टिलेटरमा जाने सम्भावना भयो हार्ट फेलियर हुने भयो यसमा एकदम कमन हुने भनेको अर्को मायोकार्डाइटिस हार्टमा सुजन हुन्छ हार्टमा तिनवटा लेयर हुन्छ त्यो बिचको लेयर जुन मस्कुलर लेयर हो त्यसमा सुजन हुने भयो। यसको सिम्टमहरू कावासाकी डिजिज म्याक्रोफेज एक्टिभेसन सिन्ड्रोम हेमोफेगोसाइटिक लिम्फोहिस्टियोसाइटोसिस
र टक्सिक सक सिन्ड्रम जुन इन्फेक्सनले गर्दा भने सिभियर स्टेट सङ्क्रमणको सबभन्दा सघन अवस्था का सिम्टमहरूसित यसका सिम्टमहरू मिल्दा जुल्दा हुने कारणले गर्दा डाक्टर झनै गुमराहमा पर्न सक्छ। यो बेलामा अझ महामारीको बेलामा त एकदमै बढी सोच्नु पऱ्यो कि बच्चा या किशोर या कम उमेरको वयस्क मान्छे यदि अहिलेको अवस्थामा यस्तो प्रकारका सिम्टम लिएर आएको छ भने तिनीहरूमा यो पिएमआइएस अथवा एमआइएससी भनिने बिमारी पनि हामीले सोच्न जरुरी छ। त्यसको लागि सिम्पल हामीले यसको क्लिनिकल सिम्टमहरू र साइनहरू अनि कोभिडको एन्टिबडी टेस्ट र इन्फ्लामेटरी मार्कर्सहरू हुन्छ त्यो सबै डक्टरहरूलाई थाहा हुन्छ स्पेसलिस्टलाई। यति मात्रै चेक गरियो भने इभन इन एब्सेन्स अफ रिमाटोलोजिस्ट हामी रिमाटोलोजिस्टकै जरुरत पनि पर्दैन, सामान्य स्पेसलिस्टले पनि उसको उपचार गर्न सम्भव हुन्छ। कतिलाई सन्चो भयो घरभरिकालाई सबैलाई कोभिड भएको थियो भने बच्चालाई पनि भएको होला, त्यस्तो बेलामा यसको सिम्टमहरू पत्ता लगाउन सजिलो होला। तर एसिम्टोमेटिक बच्चा जसलाई कोभिडको कीटाणु छिर्यो तर कुनै सिम्टम देखिएको थिएन तर त्यस्तो बच्चा फिभर र यो मैले भनेका सिम्टमहरू लिएर आयो भने बच्चामा पनि कोभिडको इम्युन रिएक्सनले गर्दा पिएमआइएस एमआइएससी हुनसक्छ भन्ने कुरा चाहिँ ब्याक अफ द माइन्डमा राख्नुपर्ने जरुरी देखिन्छ। यो जुन पिएमआइएस भन्ने बिमारी चाहिँ त्यो कोभिड पिसिआर नेगेटिभ भएको अवस्थामा चाहिँ सर्ने रोग होइन, यो चाहिँ त्यही व्यक्तिमा मात्रै इम्युन रिएक्सन आउने हो। अब त्यसमा के सिम्टम आउन सक्छन् त भन्दा ज्वरो आउने, धेरै जसोमा तिन दिनभन्दा बढी ज्वरो आउँछ, त्यस पछाडि त्यसको अवस्था बिग्रिँदै जान्छ। दोस्रो यसमा सिस्टमिक इन्भल्भमेन्ट हुन्छ, जिआई सिस्टम भनेको हाम्रो पाचन प्रणालीको सिस्टममा सबभन्दा कमन देखिने सिम्टम भनेको डायरिया, भोमिटिङ, यो पखाला लाग्ने, बान्ता आउने र पेट दुख्ने यो सिम्टम आउँछ। मुटुमा मुटुमा सुजन भएर देखिने समस्याहरू त्यसलाई कार्डियक फेलियर भन्छ, हार्ट फेल हुने सम्भावना, त्यसमा बाहिर कसरी देखिन्छ त भन्दा हात खुट्टा सुनिन सक्छ, सास फुल्न सक्छ, त्यस्ता सिम्टम देखिन सक्छ बच्चामा। अनि अर्को श्वास प्रश्वास, श्वास प्रश्वासमा देखिने भनेको सिधा श्वास प्रश्वास लिन गाह्रो हुने, अक्सिजनको जरुरत पर्ने र सबैको घरमा यदि त्यो पल्स अक्सिमिटर भन्ने छ भने त्यसमा सेचुरेसन कम देखाउने, यो बिचको करङको भागमा त्यसलाई कोखा हान्ने भनिन्छ, दुईवटा करङको बिचको भाग भित्र बाहिर गऱ्यो भने त्यसलाई कोखा हान्ने भन्छ, रिट्र्याक्सन, चेस्ट रिट्र्याक्सन, त्यो भयो भने यो चाहिँ रेस्पिरेटरी डिस्ट्रेसको सिम्टम हो। त्यसको यो पनि एउटा त्यो पिएमआइएसमा हुनसक्ने सिम्टम भयो। अब यो बाहेक बच्चा एकदम आलस्य हुने, सुस्त हुने या चिडचिडे हुने हुन्छ र अझै कन्स्पिक्युअस, अझ देख्न बुझ्न सजिलो हुने यदि छ भने, छ कम्पलसरी यो हुनैपर्छ भन्ने छैन, छ भने आँखा रातो हुने, ओठ रातो हुने, जिब्रो रातो हुने धेरै जसो बच्चामा देखिन्छ। लिम्फका ग्रन्थिहरू जुन मैले तपाईँलाई पहिला भनेको थिएँ त्यो लिम्फका ग्रन्थिहरू पनि बढ्ने, सुन्निने, ठुलो हुने हुन्छ। धेरै दिन हुँदै गयो भने न्युरोलोजिकल सिम्टम भनेको बच्चा ड्राउजी हुने, बच्चा चाहिँ आलस्य हुने, रेस्पोन्ड धेरै नगर्ने, खानामा रुचि नगर्ने, यस्ता प्रकारका सिम्टमहरू बढी आउँछ। र अर्को एउटा इम्पोर्टेन्ट अझै बुझ्न पर्ने कुरा के छ भने, हुन त यो एब्सोल्युट छैन तर यो पिएमआइएस धेरै जसो संसारको डाटा हेर्दाखेरि 5 वर्षभन्दा बढी उमेरका बच्चामा र किशोरमा बढी देखिएको छ। अब यो सिम्टम देखियो भने के गर्ने त भन्दाखेरि रिमाटोलोजिस्ट त सबै ठाउँमा हुने कुरा होइन, त्यसकारण सबैभन्दा सजिलो र हाम्रो लागि सुलभ भनेको कुरा पनि त्यही हो, पेडियाट्रिसियनकोमा हामीले यो सिम्टम हुने बित्तिकै अहिलेको समयमा त जान एकदमै जरुरी छ, किनभने फिजिसियनले पनि ती कुराहरू मिस गर्न सक्ने हुन्छ, पेडियाट्रिसियन बाल रोग विज्ञानले चाहिँ यो कुरा डेफिनेटली मिस गर्नुहुन्न भन्ने मेरो विश्वास हो। अब त्यसबाट बचाउनलाई, ओभरअलमा बचाउनलाई के गर्ने भन्दाखेरि एउटै मात्रै मूल मन्त्र जो ठुलो मान्छेलाई बच्चालाई सबैलाई एउटै हो, मास्क लगाउने, सकेसम्म नचाहिएको कुराहरू नछुने र सोसल डिस्टेन्सिङ कायम गर्ने। हामीले स्ट्याटिस्टिक्स हेर्दा पो 1% भनेको 100 में 1 जना हो तर जसलाई पर्छ त्यसको लागि त त्यो बच्चा त 100% हो नि त, त्यसकारण त्यसको लागि हामीले सामाजिक दूरी अनि मास्क अनि हाम्रो जस्तो सेनिटाइजर हरेक काम पछाडि केही टच गर्नु पछाडि सेनिटाइजरको प्रयोग गर्ने यो सबै गऱ्यौँ भने हामीले कोभिडबाट बचाउन सक्छौँ र कोभिडबाट बचाउनु बित्तिकै यो कोभिडको कारणले भएको इम्युन रिएक्सन चाहिँ बच्चामा खतरनाक हो, त्यसकारण जब कोभिड नै हुँदैन भने त कोभिडको इम्युन रिएक्सन हुने कुरा भएन।